Hamro English Guru YouTube channel मा स्वागत छ। Welcome to Hamro English Guru YouTube channel. आउनुहोस् सधैं चाहिने अंग्रेजीको अभ्यास गरौँ। Are you ready? Let's begin. शुभ प्रभात। Good morning. यो बिहानदेखि दिउँसो 12 बजेसम्म प्रयोग गरिन्छ। Good morning. दिउँसो 12 बजेदेखि साँझ नपरुन्जेलसम्म शुभ दिन। Good afternoon. Good afternoon. अब साँझदेखि राति 12 बजेसम्म शुभ सन्ध्या। Good evening. Good evening. शुभ रात्रि। Good night. यो भेट्ने बेला होइन, छुटिने बेला भनिन्छ। साँझ अथवा राति छुटिने बेला यो प्रयोग गरिन्छ र राति भेट हुँदा चाहिँ अघि सिकेको गुड इभनिङ नै भन्ने गरिन्छ। गुड नाइट चाहिँ साँझ अथवा राति छुटिने बेला अथवा सुत्ने बेला। अब हामी धन्यवाद भन्न सिक्ने छौं। We will learn to say thank you. सुरु गरौँ। धन्यवाद। Thank you. Thank you. धेरै धेरै धन्यवाद। Thanks a lot. Thanks a lot. मुरी मुरी धन्यवाद। Thanks a ton. Thanks a ton. लाखौं लाख धन्यवाद। Thanks a million. Thanks a million. तपाईलाई धेरै धन्यवाद। Thank you very much. Thank you very much. तपाईलाई धेरै धन्यवाद भन्न Thank you so much पनि प्रयोग गरिन्छ। Thank you so much. स्वागत गर्दा के भन्ने त अब त्यो पनि सिकौं। Let's learn how to say welcome. स्वागतम अथवा स्वागत छ। Welcome. Welcome. तपाईलाई न्यानो स्वागत। A warm welcome to you. A warm welcome to you. अर्को अब हामी हजुरहरूलाई हृदयबाटै स्वागत गर्दछौं। We welcome you heartily. We welcome you heartily. तपाईलाई स्वागत छ। You are welcome. कसैले धन्यवाद भन्यो भने पनि त्यो धन्यवाद स्वीकार्दै यसो भनिन्छ। You are welcome. यो मेरो खुसीको कुरा हो अथवा मेरो लागि सौभाग्यको कुरा हो। My pleasure. कसैले तपाईलाई धन्यवाद दियो भने तपाई उत्तरमा यसरी पनि भन्न सक्नुहुन्छ। My pleasure. अब अर्को, यो मेरो लागि खुसीको कुरा हो। It's my pleasure. It's my pleasure. ठीक छ। It's okay अथवा That's okay. It's okay. That's okay.
अब हामी माफी माग्न सिकौं. Let's learn to say sorry. तर त्यसअघि यदि तपाईहरुले यो च्यानल र हाम्रो अनलाइन क्लास युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न अवश्य पनि नछुटाउनु होला. सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नु होला. अगाडि बढौं. माफ गर्नुहोस् अथवा क्षमा पाऊं. Sorry. Sorry. मलाई माफ गर्नुहोस् भन्न Excuse me. अब केही कुराको लागि अरूको ध्यान आकर्षण गर्नु पर्दा पनि यसरी Excuse me नै भनिन्छ. Excuse me. मलाई माफ गर्नुहोस्. Pardon me. कसैले बोलेको कुरा नबुझ्दा फेरि दोहोर्याएर भन्नुहोस् त भन्नुपर्दा pardon me को प्रयोग गरिन्छ. Pardon me. अब यो म क्षमा प्रार्थी छु अथवा मलाई माफ गर्नुहोस्. I am sorry. I am sorry. अझ गहन तरिकाले really शब्द थपेर पनि भन्न सक्नुहुन्छ. मलाई माफ गर्नुहोस्. म साच्चै क्षमा प्रार्थी छु. I am really sorry. I am really sorry. अब ठीक छ भन्न सिकौं. Let's learn to say all right. ठीक छ. ठिकै छ. That's all right. It's all right पनि भन्न मिल्यो. ठीक छ. It's all right. केही छैन. No problem. No problem. यस्तो भइहाल्छ नि भन्नु पर्दा यो पनि भन्न सक्नुहुन्छ. चिन्ता नलिऊ अथवा केही छैन भइगो. Never mind. Never mind. ठीक छ. It's okay. It's okay. ल अब जन्मदिनको शुभकामना दिन सिकौं. तिमीलाई जन्मदिनको शुभकामना. Happy birthday to you. Happy birthday to you. यो दिन तिम्रो जीवनमा सधैं सधैं आओस्. Many many happy returns of the day. Many many happy returns of the day. तिमीलाई जन्मदिनको शुभकामना. Wish you a happy birthday. Wish you a happy birthday. जन्मदिनको शुभकामना अरु पनि विभिन्न तरिकाले दिन सकिन्छ जुन यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलको एउटा भिडियोमा छ र त्यो हेर्न पनि नछुटाउनु होला. यो भिडियोलाई लाइक र शेयर पनि गर्न नछुटाउनु होला. अब जन्मदिनको शुभकामनाको उत्तर दिन सिकौं. धन्यवाद. Thank you. Thank you. शुभकामनाको लागि तपाईलाई धन्यवाद. Thank you for your good wishes. Thank you for your good wishes. धन्यवाद. तपाईको शुभकामनाले मेरो दिन नै राम्रो भयो. Thank you. Your wishes made my day. Thank you. Your wishes made my day. तपाईको मिठो र प्यारो शुभकामनाको लागि धन्यवाद. Thank you for your sweet and lovely good wishes.
Thank you for your sweet and lovely good wishes. शुभकामना दिन सिकौं अब. Let's learn to give good wishes. शुभकामना. All the best. All the best. भाग्यले साथ दियोस्. Good luck. Good luck. भाग्य चम्किरहोस् अथवा भाग्यले साथ दियोस्. Best of luck. Best of luck. तिमीलाई भाग्यले साथ दियोस्. Wish you good luck. Wish you good luck. अब फेरि शुभकामनाको उत्तर दिन सिकौं. Learn to reply to good wishes. धन्यवाद. Thank you. Thank you. धेरै धेरै धन्यवाद. Thank you so much. Thank you so much. अब बधाई दिन सिकौं. Let's learn to congratulate. तपाईलाई बधाई छ. Congratulations to you. Congratulations to you. Congratulations मात्र भन्दा पनि भयो. बधाई. बधाई. छोटकरीमा congrats. बधाई. यात्राको शुभकामना दिन सिकौं. Let's learn to give journey wishes. खुशियालीपूर्ण यात्रा होस्. Have a happy journey. Have a happy journey. सुखमय यात्रा. Happy journey. Happy journey. सुरक्षित यात्रा होस्. Have a safe journey. Have a safe journey. यात्रा राम्रो रहोस् भन्नुपर्दा Have a nice trip. Have a nice trip. राम्रो समय बिताउनु. Have a nice time. Have a nice time. चाडमा शुभकामना दिन सिकौं अब. दशैंको शुभकामना. Happy दशैं. दशैंको शुभकामना बारे अर्को भिडियो पनि यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा छ. हेर्न नछुटाउनुहोला. Happy दशैं. तिहारको शुभकामना अथवा शुभ दीपावली. Happy तिहार. Happy दीपावली. लोसारको शुभकामना. Happy लोसार. Happy लोसार. क्रिसमसको शुभकामना. Merry Christmas. Merry Christmas. होलीको शुभकामना. Happy Holi. Happy Holi. नयाँ वर्षको शुभकामना. Happy New Year. Happy New Year. ईदको शुभकामना. Happy Eid. Happy Eid.
तीजको शुभकामना Happy Teej Happy Teej आजको भिडियोलाई यति नै This much for the video. Be sure to like, comment, share and subscribe. Have a wonderful day.